नमस्ते साथीहरू, लोकसभा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरु सामु हामी लेखा सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। साथीहरू, आजको हामी यस भिडियोमा लेखा प्रणाली त्यस्तै लेखा प्रणालीमा पनि खास गरी विशेष गरी सरकारी लेखा प्रणाली र लेखा परीक्षण अन्तर्गत आन्तरिक र अन्तिम लेखा परीक्षणको बारेमा चर्चा गर्नेछौं। यसका साथसाथै सबैका सिद्धान्तहरू, सबैका उद्देश्यहरू, समस्याहरू, समाधानका उपायहरू सबै नै हामी एकमुष्ट रूपमा आजको भिडियोमा चर्चा गर्नेछौं। आजको यो विषयवस्तु खरिदार, नासु, अधिकृत सबै तहका लागि अत्यन्त उपयोगी छ। खास गरी अधिकृतमा यो द्वितीय पत्रमा पनि समावेश गरेको छ भने यसलाई चौथो पत्रमा पनि राखिएको पाइन्छ। द्वितीय पत्रको 4.3 मा लेखा प्रणालीलाई राखेको छ भने चतुर्थ पत्रको जुन खण्ड सी छ त्यसलाई दुई भागमा बाँडेको छ र तेस्रो खण्डको जुन C1 छ त्यसमा 3.1 र 3.2 दुईटैमा समावेश गरेको पाइन्छ। र यस च्याप्टरबाट विगतका वर्षहरूमा पटक नै प्रश्न सोधिएको पनि पाइन्छ। तसर्थ तपाईहरु धैर्य धारण गरेर भिडियो अन्त्यसम्म हेर्नु होला, किनकि आजको हाम्रो भिडियो अलिकति लामो हुन जान्छ। अब अगाडि जाउँ। सर्वप्रथम लेखा भनेको के हो? अब लेखा भन्नाले के हो भन्दाखेरि तपाई सबैभन्दा पहिला एउटा शब्द याद राख्ने निशंका। निशंका भन्नाले निकाय, संस्था र कार्यालय। त्यसपछि आर्थिक कारोबारहरू। अब हेर्नुस्, आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्नु नै के हो? लेखा हो। तपाई यसलाई के पनि भन्न सक्नुहुन्छ भने कुनै पनि निशंका, अब ध्यान दिनु, कुनै पनि निकाय, संस्था, कार्यालयका आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्नु र प्रतिवेदन तयार पार्नुको समष्टिलाई नै के भन्न सकिन्छ? लेखा भन्न सकिन्छ। अब तलतिर जाउँ। यसमा मैले थपे कानुन बमोजिम। कानुन बमोजिम भन्नाले के हो? निश्चित नीति, निर्देशन र सिद्धान्त बमोजिम। अब हाम्रो अर्को परिभाषा आयो। कुनै पनि निकाय, कार्यालय, संस्थाका आर्थिक कारोबारहरूलाई निश्चित नीति, निर्देशन र सिद्धान्त बमोजिम हिसाब किताब राख्नु र प्रतिवेदन तयार पार्नु नै के हो? लेखा हो। त्यही कुरा आयो। अब भनेको छ के निश्चित नीति र सिद्धान्त बमोजिम। अब सोच्नुस्, निश्चित सिद्धान्त भनेको के हो? सिद्धान्त भन्नाले कुनै पनि कुरालाई व्यवस्थित, यथार्थपरक र पारदर्शी तरिकाले राख्ने। फेरि हाम्रो नयाँ परिभाषा भयो। कुनै पनि निकाय, संस्था र कार्यालयहरूको आर्थिक कारोबारका विषयहरूलाई व्यवस्थित, यथार्थपरक र पारदर्शी तरिकाले हिसाब किताब राख्नु र सोको प्रतिवेदन तयार पार्ने कार्य नै के हो? लेखा हो। त्यस्तै नै हाम्रो अर्को परिभाषा के हुन जान्छ भने आर्थिक कारोबारहरूको क्रमबद्ध, नियमित र वैज्ञानिक तवरले हिसाब किताब राख्नु र प्रतिवेदन तयार पार्नु कार्य के हो? लेखा हो। यी भए लेखाका परिभाषाहरू। यसमा यदि लेखाको बारेमा तपाईले केही कुरा लेख्न खोजिराख्नु भएको छ र लेखाको विषयमा प्रश्न आएको छ भने तपाई त्यहाँ यो लेख्न नछुटाउनु होला एन्ड द्याट इज लेखालाई ल्याङ्ग्वेज अफ बिजनेस पनि भनिन्छ। साथसाथै यसलाई आर्थिक कारोबारको दर्पण पनि भनिन्छ। अब ध्यान दिनुस्, यदि मानौ लेखा आयो, अब यही चाहिँ सरकारी लेखा छ भने के? अब अघिको जुन निशंका थियो त्यसमा थप्दिनु सरकारी निकाय हैन, त्यस्तै संस्था, सरकारी कार्यालयहरूका आर्थिक कारोबारका कानुन बमोजिमको हिसाब किताब राख्नु र प्रतिवेदन तयार पार्नु के हो? सरकारी लेखा हो। र तलको जुन विशेषता छ आर्थिक कारोबारको दर्पण हो, त्यहाँ के लेख्न सक्नुहुन्छ कि यसलाई सरकारी आर्थिक कारोबारको दर्पण पनि भनिन्छ। केमा? सरकारी लेखामा। ठीक छ, अगाडि बढौं साथीहरू। अब समग्रमा भन्दाखेरि, समग्रमा यदि हामी एउटा टोटल फुल डेफिनेसन दिनु पर्यो भने पहिला आर्थिक कारोबारको पहिचान गर्ने, वैज्ञानिक तथा व्यवस्थित ढंगले अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने र प्रतिवेदन तयार पारी सरकारवाला समक्ष प्रस्तुत गर्ने जस्ता समष्टिगत कार्यहरूलाई के भन्न सकिन्छ? लेखा भन्न सकिन्छ। यो हाम्रो लेखाको परिचय भयो। अगाडि जाउँ। लेखाका उद्देश्यहरू। अब यसका जुन हाम्रो परिभाषा थियो त्यही परिभाषाबाट धेरैवटा उद्देश्यहरू स्पष्ट हुन्छ।
जस्तै पहिलो आर्थिक अवस्थाको चित्रण गर्छ, के कस्तो आर्थिक अवस्था छ त्यसलाई चाहिँ प्रतिबिम्बित गर्छ, हुबहु लेखाले देखाउँछ हामीलाई। वैज्ञानिक तथा व्यवस्थित तरिकाले अभिलेख राख्छ, समय समयमा प्रतिवेदन तयार पार्छ। अब प्रतिवेदन तयार पार्नले के फाइदा भयो त? आवश्यक सूचना तथा तथ्याङ्क उपलब्ध गराउँछ। सूचना तथा तथ्याङ्कले हामीलाई के फाइदा गरायो त? प्रमाणको रूपमा पेश गर्न सजिलो हुन्छ। त्यस्तै नै लेखा जुन परीक्षण गर्ने जब लेखा परीक्षण गर्ने कुरा आउँछ, हामी अगाडि पढ्दै जान्छ, हामी भिडियोमा अगाडि तपाईहरुलाई भन्ने छौं लेखा परीक्षण भनेको के हो, लेखा परीक्षणका बारेमा समग्र कुराहरू तपाईहरुसँग राख्ने नै छौं। सो त्यो जुन लेखा परीक्षण छ, त्यो लेखा परीक्षणको कार्यलाई पनि के गर्नु, पारदर्शिता अपनाउनमा सहज बनाउँछ। सम्पत्तिको सुरक्षा एवं नियन्त्रण गर्ने कार्य गर्दछ। अर्को अनुशासन अर्थात् आर्थिक अनुशासन के गर्छ, कायम गर्नु पनि यसका एउटा उद्देश्य हो। र जुन बजेटको सीमा छ त्यसलाई उल्लङ्घन हुन नदिनु पनि लेखाको एउटा महत्त्वपूर्ण के हो, उद्देश्य हो। है त साथीहरु, अब यो वित्तीय विवरण अर्थात् सूचनामूलक बनाउनको लागि विभिन्न समय समयमा वित्तीय विवरण पनि तयार पार्नु लेखाको एउटा के मान्न सकिन्छ, उद्देश्यको रूपमा लेख्न सक्नुहुन्छ। अब यसलाई एक अर्कासँग सम्बन्धित गर्दै तपाईहरुले याद गर्न सक्नुहुन्छ। र यस भिडियोमा अगाडि पनि विभिन्न शीर्षकहरुमा ससाना फर्मुलाहरू राखेर तपाईहरुलाई सहज बनाउने नै छौं। अगाडि हेर्दै जाउँ। अगाडि के भनेको छ भने लेखा प्रणालीमा एकरूपता ल्याउनु है, त्यस्तै नै आर्थिक कारोबारहरूलाई कानुनको दायराभित्र ल्याउनु। यी सबै तपाईले केमा लेख्न सक्नुहुन्छ, लेखाका उद्देश्यहरू। अहिलेसम्म हामीले लेखाका परिचय, लेखाका उद्देश्यको बारेमा चर्चा गर्यौं। अब कुरा गरौं लेखा प्रणालीको। लेखाको कुरा सकिसक्यो। लेखा प्रणाली। प्रणाली भन्ने बित्तिकै ध्यानमा राख्नु होला, प्रणाली भनेको प्रक्रिया, विधि, तरिका र कार्यशैली हो। यसमा दुईटा शब्द छ, लेखा प्रणाली। लेखा भनेको अघि हाम्रो के थियो, आर्थिक कारोबारको जुन थियो त्यसलाई कानुन बमोजिम हिसाब किताब राख्ने गर्ने थियो, हो कि हैन? अब लेखा प्रणाली तपाईले के भन्न सक्नुहुन्छ भने आर्थिक कारोबारहरूको कानुन बमोजिम हिसाब किताब राख्ने प्रक्रिया, विधि, तरिका, कार्यशैली नै के हो, लेखा प्रणाली हो। त्यस्तै नै जुन अघि हामीले कुरा गरेका थियौं, आर्थिक कारोबारहरूको पहिचान गर्ने, वैज्ञानिक तथा व्यवस्थित ढंगले अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने र प्रतिवेदन तयार पारी सरोकारवाला समक्ष प्रस्तुत गर्ने जस्ता प्रक्रिया, विधि, तरिका, कार्यशैली नै के हो, लेखा प्रणाली हो। अर्थात् हामी यहाँ रातो किन लगाएको छौं भने यहाँ लेखाको परिभाषा राख्ने बित्तिकै त्यसमा प्रक्रिया, विधि, तरिका, कार्यशैली थपिदिनुस्, त्यो हाम्रो के को परिभाषा हुन जान्छ, लेखा प्रणालीको। अगाडि हेरौं लेखा प्रणालीका सिद्धान्तहरू। जति पनि लेखा प्रणालीका सिद्धान्तहरू छन्, यो बक्समा दिएको फर्मुलाले तपाईलाई सबै सिद्धान्तहरू याद हुन्छ। बक्समा दिएको फर्मुला के छ भने आर्थिक, मौद्रिक, व्यावसायिक। अब यो एउटा हिन्दी जस्तो फर्मुला छ। भन्न खोजेको हो भने एउटा आर्थिक, एउटा मौद्रिक र एउटा व्यावसायिक, यो तीनटा प्राणी मिल्यो रे, मिला, जसमध्ये एक दो प्रोफेसर खुलस्त रूढ़िवादी है। आर्थिक, मौद्रिक, व्यावसायिक प्राणी मिला, जसमध्ये एक दो प्रोफेयर, अब प्रोफेसर याद गर्नुस्, प्रोफेयर खुलस्त रूढ़िवादी है। अब हेर्दै जानुस्, पहिलो आर्थिक वर्षको सिद्धान्त, दोस्रो मौद्रिक मापनको सिद्धान्त, तेस्रो व्यावसायिक अस्तित्वको सिद्धान्त, चौथो प्राप्तिको सिद्धान्त, पाँचौं निरन्तरताको सिद्धान्त, त्यसपछि मिलानको सिद्धान्त, लागतको सिद्धान्त, एकरूपताको सिद्धान्त, दोहोरो लेखा प्रणालीको सिद्धान्त, प्रोद्भावीको सिद्धान्त, फेयर मूल्यको सिद्धान्त, खुलस्तताको सिद्धान्त र रूढ़िवादीको सिद्धान्त। सो आर्थिक, मौद्रिक, व्यावसायिक प्राणी मिला, एक दो प्रोफेयर खुलस्त रूढ़िवादी है। एउटा हिन्दी यो फर्मुला बन्न गएको छ। यी चाहिँ हाम्रा लेखा प्रणालीका सिद्धान्तहरू भए। ल अगाडि जाउँ। अगाडि हामी कुरा गरौँ सरकारी लेखा के हो। अघि नै हामीले लेखा भनेको कुरा के हो स्पष्ट गर्यौं। तपाईले त्यस परिभाषामा सरकारी थपिदिनु भयो भने पनि त्यो सरकारी लेखाको परिभाषा लेख्न सकिन्छ। ती बाहेक पनि यदि तपाईलाई अर्को लेख्न मन लाग्यो भने कानुन बमोजिम हर हिसाब देखिने गरी राखिएको अभिलेख, बही खाता, प्रतिवेदन तथा विभिन्न किसिमका कारोबारहरूलाई जनाउने कागजात नै के हो, सरकारी लेखा हो। ठीक छ। सार्वजनिक आर्थिक प्रशासन सञ्चालन गर्ने क्रममा है, सार्वजनिक आर्थिक प्रशासन सञ्चालन गर्ने क्रममा सरकारले प्राप्त गरेको आम्दानी, ठीक छ, र लोक कल्याणकारी कार्य गर्नका लागि भएका खर्चहरूको है वैज्ञानिक व्यवस्थित अभिलेख राख्ने,
वैज्ञानिक तथा व्यवस्थित ढङ्गले अभिलेख राख्ने, जुन अघि हामीले कुरा गर्यो नि त्यही कुरा छपेको छ। वैज्ञानिक र व्यवस्थित ढङ्गले अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने र सरोकारवाला समक्ष सूचना प्रवाह गर्न जुन मलेप फारम छ, मलेप फारम अनुसार आकस्मिक र आवधिक प्रतिवेदन तयार गर्ने कार्यलाई के भन्यो? लेखा, सरकारी लेखा भन्यो। अब यसमा तपाईहरु यो ठूलो परिभाषा छ भनेर अकमक्क नपर्ने। किन नपर्ने भन्दाखेरि यो लेखा भन्न खोजेको के हो भने एउटा आम्दानी र एउटा खर्च। अब आम्दानी कस्तो भयो? प्राप्त गरेको आम्दानी र खर्च कहाँ गरे होला? अब कुनै न कुनै जनकल्याण कार्यमै खर्च गरे होला। सो त्यही कुरा अलिकति परिभाषालाई राम्रो बनाउनलाई राखेको छ। र अभिलेखीकरण गर्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने र प्रतिवेदन तयार पार्ने, यो सबै कुरा हामी अघि नै गरेका छौं। यसमा एउटा के कुरा थप्यो भने जुन प्रतिवेदन तयार पारिन्छ त्यो मलेप फारम अनुसार तयार पारिन्छ र त्यो मलेप फारम अनुसार कहिलेकाहीँ सडनली तयार पार्नु पर्यो भने कहिलेकाहीँ टाइममा तयार पार्नु पर्ने छ अथवा उसको समय निश्चित हुन्छ। पुनः पनि एकचोटि अब यो भनिसके पछाडि परिभाषातिर ध्यान दिउँ। सार्वजनिक आर्थिक प्रशासन सञ्चालन गर्ने क्रममा सरकारले प्राप्त गरेको आम्दानी र लोक कल्याणकारीका लागि भएका खर्चहरूको वैज्ञानिक तथा व्यवस्थित ढङ्गले अभिलेख राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने र सरोकारवाला समक्ष सूचना प्रवाह गर्न मलेप फारम अनुसार आकस्मिक र आवधिक प्रतिवेदन तयार गर्ने कार्यलाई के भन्यो? सरकारी लेखा भन्यो। मलाई एकदमै राम्रो परिभाषा लाग्छ यो। लास्टमा के भन्न खोजेको छ कि तसर्थ सरकारी आय र व्ययको भाषा दर्पण भनेकै के हो? सरकारी लेखा हो। अब कुरा गरौँ सरकारी लेखाका विशेषताहरू के हुन् त? के विशेषहरू छन्? जस्तै कि सरकारी लेखा भनेको हाम्रो परम्परागत लेखा हो, पारदर्शी लेखा विधि हो, त्यस्तै नै गैर नाफामुखी हो है, नाफामा ध्यान दिँदैन, दोहोरो श्रेष्ठता प्रणालीमा आधारित लेखा हो, त्यस्तै नै नगद कारोबारमा आधारित लेखा हो सरकारी लेखा। सबै सरकारी लेखा, सबै कार्यालयहरूमा जुन लेखा राख्ने गरिन्छ त्यो सबैको लागि एउटै निश्चित फारम र ढाँचाको प्रयोग भएको हुन्छ। अर्को केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा लेखालाई विभाजन गरेको छ। जुन हामी लेखाका प्रकारहरू अगाडि गएर लेखा प्रणालीका प्रकारहरू जब हामी पढ्छौँ त्यसमा यो कुरा पनि पुनः तपाईहरु सामु राख्ने छौं। अर्को बजेटद्वारा नियन्त्रित लेखा प्रणाली हो। ठीक छ, माफ गर्नु होला। त्यस्तै नै बैंकिङ कारोबारमुखी है। अर्को नियन्त्रित लेखा विधि। यी सबै के भए हाम्रा सरकारी लेखाका विशेषताहरू। अब अगाडि जाउँ। अघि हामी लेखा प्रणालीका सिद्धान्तको कुरा गर्यौं भने अब हामी कुरा गरौँ सरकारी लेखाका सिद्धान्तहरू। सरकारी लेखाका सिद्धान्तहरूको एकदम सजिलो फर्मुला के छ भने आप भनेको तपाई एक सरल वर्गका मुनि, ऋषि मुनिको कुरा गरेको छ। आप एक सरल वर्गका मुनि बन्दो। ठीक छ। अब हेर्नुस्, आबाट आर्थिक वर्षको सिद्धान्त, परल मूल्यको सिद्धान्त, एकरूपताको सिद्धान्त, सरलताको सिद्धान्त, वर्गीकरणको सिद्धान्त, कानूनको सिद्धान्त, मुद्रा मापनको सिद्धान्त, निरन्तरताको सिद्धान्त, बजेटको सिद्धान्त, नगद कारोबारको सिद्धान्त र दोहोरो लेखा प्रणालीको सिद्धान्त। सबै केमा आयो? आप एक सरल वर्गका मुनि बन्दो। अब सरकारी लेखाका समस्याहरूका कुरा गरौँ। सरकारी लेखाका सिद्धान्त कुरा गरिसके पछाडि सरकारी लेखाका समस्याहरूको बारेमा कुरा गरौँ। अब यो कुरा गर्नुभन्दा अगाडि तपाईहरुसँग एउटा के अनुरोध गर्न चाहन्छु भने साथीहरु, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नु होला। अब सरकारी लेखाका समस्याहरूको कुरा गर्दाखेरि तल एउटा फर्मुला बनाइदिएको छु। समयको अभाव र केन्द्रीय प्रभावले जिन्सी पेस्कीको जुन मापदण्ड छ, जिन्सी पेस्कीको मापदण्डको ढाँचा समय सापेक्ष प्रक्रियामुखी हुँदा कम सूचनामुखी छन् है। अब यी अनुसार तपाईहरुले यतिकै पनि याद गर्न सक्नुहुन्छ। यदि सजिलो हुन्छ भने फर्मुला अनुसार जान सक्नुहुन्छ। जस्तै पहिलो समस्या समन्वयको अभाव, दोस्रो केन्द्रीय लेखा प्रणाली जुन छ प्रभावकारी नहुनु। तेस्रोको कुरा गरौँ, वित्तीय विवरण नबनाउने हुँदा कम सूचनामुखी है। फर्मुलामा छन् तलतिर कम सूचनामुखी, पेस्कीलाई खर्चै नमान्ने है। त्यस्तै नै लेखा मानदण्डको अभाव हुनु, नतिजालाई जोड नदिई प्रक्रियामुखी हुनु। अर्को परम्परागत लेखा विधि हुँदा समय सापेक्ष नहुनु। त्यस्तै नै जिन्सी सामानको लागि अव्यावहारिक लेखा पद्धति छ र सबै प्रकारको कार्यालयको लागि के छ? एउटै ढाँचा छ। यी सबै के भए? सरकारी लेखाका समस्याहरू। सबै बुदाबाट साथीहरु मेन शब्दहरू लिएर मैले तल फर्मुला बनाएको छु। तपाई यस फर्मुलालाई हेर्नु होला
यदि यो फर्मुला अनुसार तपाईलाई याद गर्न सजिलो हुन्छ भने याद गर्नुहोला। नभए अगाडि जाउँ। अगाडि हाम्रो के छ भने जति पनि समस्याहरू थिए ती समस्याका समाधान कसरी गर्ने त पहिलो एउटा समस्या थियो जुन मापदण्डको कुरा थियो नि त्यो समस्या थियो। अब उसको समस्या समाधान हामी कसरी गर्न सक्छौं भने अन्तर्राष्ट्रिय लेखाको मापदण्ड बमोजिम मिल्ने गरी परिमार्जन गर्ने। लेखा फारम जुन छ जुन सबै कार्यालयको लागि एकै किसिमको छन् त्यसलाई परिमार्जन र सरलीकरण गर्नुपर्ने। अर्को स्पष्ट लेखा नीति तर्जुमा पनि गर्ने र कार्यान्वयनमा पनि ल्याउनु। अर्को जुन छ प्रोद्भावी लेखा प्रणाली अवलम्बन गर्नुपर्ने। जुन हाम्रो लेखा छ नगदमा आधारित लेखा प्रणाली त्यसलाई चाहिँ प्रोद्भावी लेखा प्रणालीमा पनि हामीले के गर्नु पर्यो अवलम्बन गर्नु पर्यो। किनभने प्रोद्भावी लेखा प्रणाली भनेको वास्तविक लेखाको वास्तविक चरित्र दर्शन गराउँछ। अर्को बढीभन्दा बढी सूचना प्रविधिमा आधारित तुल्याउने। अर्को हेर्दाखेरि केन्द्रीय वित्तीय विवरणहरू समयमा तयार गर्ने। त्यस्तै नै लेखा प्रणालीको बजेटको उद्देश्य पूरा गर्ने हुनु पर्यो। एकीकृत कोष लेखा प्रणाली लागू गर्न जोड दिने। ठीक छ, यी भए हाम्रा सरकारी लेखाका समस्याहरूलाई कसरी हामीले समाधान गर्न सक्छौं। अब कुरा गरौं सरकारी लेखा प्रणालीको जुन छ त्यो प्रकारहरू के हो। प्रकार भन्दाखेरि बिरा परीको जिद्द, बिरा भनेको केटाको नाम, परी भनेको केटीको नाम, दुईटैको बीचमा जिद्द भयो। अर्थात् विनियोजन लेखा, राजस्व लेखा, परियोजना लेखा, जिन्सी लेखा र धरौटी लेखा। यी चाहिँ हाम्रो के भए सरकारी लेखाका लेखा प्रणालीको प्रकार भए। अब अगाडि जाउँ। अगाडि हामीले कुरा गर्ने हो भने लेखा प्रणालीको प्रकारहरू। लेखा प्रणालीको प्रकारको बारेमा हामी जब चर्चा गर्न जान्छौं चर्चा गर्नलाई हामी पहिलो आधार लिन्छौं नगदको मापदण्डको आधार। अब नगदको मापदण्डको आधारको कुरा गर्ने हो भने यी दुई प्रकारका हुन्छन्, नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली। हामी यसको बारेमा फरक अगाडि चर्चा गर्नेछौं। त्यस्तै नै ढाँचाको आधारमा एउटा एकहोरो लेखा प्रणाली, अर्को दोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणालीको बारेमा हामी एउटा संक्षेप विवरण अगाडि पेश गर्नेछौं। त्यस्तै नै लेखाङ्कन गरिने विषय वस्तुका आधारमा एउटा लागत लेखा, वित्तीय लेखा व्यवस्थापन लेखा प्रणाली एउटामा आयो भने अर्को जुन हामी सरकारी लेखाका प्रकार पढाएको थियौं नि विनियोजन, जिन्सी, धरौटी, परियोजना लेखा, यी सबै प्रणालीहरू पर्छन्। अर्को हाम्रो कुरा गर्ने हो भने चौथो नम्बरमा लेखाङ्कन गरिने स्तरको आधारमा। अब लेखाङ्कन गरिने स्तरको आधारमा हेर्दाखेरि एउटा कार्य सञ्चालन स्तर लेखा प्रणाली भए, अर्को चाहिँ केन्द्रीय स्तरको लेखा प्रणाली भए है। यी चाहिँ लेखा प्रणालीका प्रकारहरू भए। अब कुरा गरौँ नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणालीका फरकहरू। नगदमा आधारित भन्नाले के भन्छ भने नगदमा आधारित लेखा प्रणालीले कि त नगद प्राप्त हुनु पर्यो कि त खर्च हुनु पर्यो, त्यसपछि बल्ल लेखाङ्कन गरिन्छ। तर यतातिर के भनिएको छ भने नगद प्राप्त गर्ने आधार मात्र स्थापना भएमा वा भुक्तानी दिनुपर्ने दायित्व सिर्जना भएमा लेखाङ्कन गर्ने विधि। यसमा नगद ठ्याक्क प्राप्त गर्नु पर्यो वा खर्च ठ्याक्क जानु पर्यो। त यसमा के भनिएको छ भने आधार मात्र स्थापना भयो भने हामी लेखाङ्कन गर्न सक्छौं र भुक्तानी गर्ने दायित्व सिर्जना भयो भने पनि हामी लेखाङ्कन गर्न सक्छौं। नगदमा आधारित लेखा प्रणाली सरल, सजिलो र कम खर्चिलो छ। यसको ठ्याक्क उल्टो प्रोद्भावी भन्नाले जटिल र बढी उपयोगी छ। सरल भयो, सजिलो भयो, कम खर्चिलो भयो। अर्को हेर्दाखेरि नगदमा आधारित लेखा प्रणाली प्राय जसो सरकारी कार्यालयमा, गैर मुनाफा जुन संस्थाहरू हुन्छन्, सेवामूलक संस्थाहरू हुन्छन् त्यसमा प्रयोग हुन्छन् भने प्रोद्भावी लेखा प्रणाली व्यावसायिक संस्थाहरूमा बढी प्रयोग भएको पाइएको छ। अर्को हेर्दाखेरि नगदमा आधारित लेखा प्रणाली वास्तविक आर्थिक कारोबारको चित्रण गर्दैन, तर प्रोद्भावी लेखा प्रणालीले वास्तविक आर्थिक कारोबारको चित्रण गर्छ। नगदमा आधारित लेखा प्रणालीमा तुरन्त आर्थिक प्रतिवेदन बनाउन सकिन्छ, तर प्रोद्भावीमा सकिँदैन। नगदमा आधारित लेखा प्रणाली साधारण जनशक्तिबाट पनि लेखाङ्कन गर्न सकिन्छ भने प्रोद्भावी लेखा प्रणालीको लागि दक्ष जनशक्ति नै चाहिन्छ। अब नगदमा आधारित लेखा प्रणाली प्रोद्भावीमा आधारित लेखा प्रणालीको बीचमा फरक भनिसके पछाडि हामी अगाडि जाउँ। तर तपाईहरुलाई एउटा कुरा के भन्छु भने यो विगतका विषयहरुमा सोध्या छ, अर्थात् यसलाई विशेष ध्यान दिनु होला। अब अर्को दोहोरो लेखा प्रणाली, यो पनि विगतका विषयमा यो प्रश्न सोधिएको छ, ध्यान दिनु होला। के भन्छ भने दोहोरो लेखा प्रणालीले हरेक आर्थिक कारोबारको बराबर तर विपरीत प्रभाव पर्ने गरी जुन लेखाङ्कन गरिएको हुन्छ त्यो प्रणालीलाई के भन्यो दोहोरो लेखा प्रणाली है। बराबर पनि हुनु पर्यो र विपरीत पनि हुनु पर्यो।
अब त्यो भन्न खोजेको के हो, डेबिट र क्रेडिट बराबर हुनु पर्यो है, आउने जाने के हुनु पर्यो, बराबर हुनु पर्यो र पुँजी र दायित्वको जोड सम्पत्तिसँग के हुनु पर्यो, मिल्नु पर्यो। पुँजी र दायित्वको जोड के हुन्छ, केसँग मिल्नु पर्यो, सम्पत्तिसँग मिल्नु पर्यो र कारोबारलाई व्यक्तिगत खाता, वास्तविक खाता र अवास्तविक खातामा वर्गीकरण गर्नुपर्ने भन्ने विषयलाई जसले वकालत गर्छ त्यही नै के हो, दोहोरो लेखा प्रणाली हो। र यो दोहोरो लेखा प्रणाली सन् 1494 मा नै इटलीका विद्वान ल्युका द पेसियोलीले आफ्नो किताब समा द अर्थमेटिका मार्फत अकाउन्टिङ अफ भेनिस शीर्षकमा दोहोरो लेखा प्रणालीलाई प्रतिपादन गरेका थिए। यो हाम्रो दोहोरो लेखा प्रणालीका के भए, परिचय भयो भने यसका विशेषताहरू हेर्दाखेरि दोहोरो लेखा प्रणाली नामैले दोहोरो प्रभाव, अघिकै थियो बराबर तर विपरीत, बराबर प्रभाव। दोहोरो लेखा प्रणाली वैज्ञानिक छ, परिवर्तन उन्मुख छ, सरल लेखा परीक्षण छ र व्यापक प्रयोग भएको पाइन्छ। यो चाहिँ के भए, दोहोरो लेखा प्रणालीका विशेषताहरू। तसर्थ यो विषय पनि विगतका वर्षहरूमा सोधिएको हुनाले यसलाई पनि हजुरहरू विशेष ध्यान दिनुहोला। अगाडि जाउँ। अब आयो कुरा लेखा परीक्षण। अब लेखा परीक्षणमा हामी लेखा परीक्षणको परिचय, लेखा परीक्षणको उद्देश्य, लेखा परीक्षणको महत्त्व र लेखा परीक्षणको सिद्धान्त। साथीहरू, यी सबै विषयका बारेमा हामी पहिला नै एकदमै सजिलो सूत्रबद्ध तरिकाले, जसरी हामी अघि 1-2 सूत्र 3 सूत्र हेर्यौं, त्यस्तै सूत्रले एकदमै सजिलो सूत्रबद्ध तरिकाले भिडियो पहिला नै बनाइसकेको हुनाले यहाँ यसलाई पुनरावृत्ति गरिएको छैन। तपाईहरुलाई यदि लेखा परीक्षणको परिचय, उद्देश्य, महत्त्व र सिद्धान्त हेर्नु पर्यो भने डिस्क्रिप्सनमा जानुहोला। डिस्क्रिप्सनबाट तपाई त्यसको लिंक पाउन सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। हामी अगाडि जाउँ, कुरा गरौँ सरकारी लेखा परीक्षणको। सरकारी लेखा परीक्षण भनेको के हो? पहिलो, सरकारी लेखा परीक्षणमा जानुभन्दा अगाडि तपाईहरुलाई साधारणतया लेखा परीक्षण भनेको के हो यसो एकचोटि भनिदिन्छु। लेखा परीक्षण भनेको लेखाको परीक्षण गर्ने, चेक गर्ने। अब चेक गर्दाखेरि कसरी चेक गर्ने, के को चेक गर्ने? लेखालाई चेक गर्नेलाई नि के भन्यो? लेखा परीक्षण भन्यो। अब चेक गर्दाखेरि के चेक गर्नु? ऐन कानुन नियम अनुसार छ कि छैन त्यो चेक गर्नु पर्यो। लेखाका जुन सर्वमान्य सिद्धान्तहरू छन्, सरकारी लेखाका त्यो सर्वमान्य सिद्धान्तहरूलाई पालना गरेको छ कि छैन त्यो हेर्नु पर्यो, हो कि हैन? त्यस्तै नै, त्यति मात्र नभई कामको परीक्षण र त्यो परीक्षणको आधारमा मूल्याङ्कन तथा विश्लेषण समेत गर्नेलाई नै हामी के भन्न सक्छौं? लेखा परीक्षण भन्न सक्छौं। अर्थात् लेखाको जाँच गर्ने, ऐन नियम कानुन पालना गरेको छ कि छैन त्यो हेर्ने, सिद्धान्तहरू पालना गरेको छ कि छैन त्यो हेर्ने र यी सबै परीक्षण गरिसकेपछि त्यसको आधारमा मूल्याङ्कन र विश्लेषण गरेको जुन गरिन्छ त्यसको समष्टिगत नै के हो? लेखा परीक्षण हो। अब यी कुराहरू नै यदि सरकारी कार्यालयमा प्रयोग भएको छ भने त्यसलाई हामी सरकारी लेखा परीक्षण भन्न सक्छौं। जस्तै हेर्दै जाउँ परिभाषा, एकदमै राम्रो दुईटा परिभाषा साथीहरू, यसलाई सकेसम्म जस्ताको त्यस्तै लेख्न खोज्नु होला। सरकारी कार्यालयमा भएका आर्थिक कारोबार र सो कारोबारका अभिलेख, बही खाता, प्रतिवेदन र कागजातलाई पहिला आन्तरिक रूपमा कोष तथा लेखा नियन्त्रण कार्यालयद्वारा र अन्तिम रूपमा संवैधानिक अङ्गको रूपमा जुन रहेको महालेखा परीक्षक कार्यालय छ त्यो महालेखा परीक्षक कार्यालयद्वारा हेर्ने, जाँच्ने, मूल्याङ्कन गर्ने र सही तथा यथार्थ अवस्थाको बारेमा आफ्नो अवधारणा सहित प्रतिवेदन तयार पार्ने कार्यालय नै के भनिन्छ? सरकारी लेखा परीक्षण भनिन्छ। एकदमै मधुर, एकदमै मिठो परिभाषा छ। अर्को हेरौं, प्रचलित संवैधानिक प्रावधान, ऐन, नियम, निर्देशन, परिपत्र र बजेट अनुसार सरकारी कोषको परिचालन भएको छ कि छैन, त्यस्तै लेखाको प्रचलित सिद्धान्त अनुसार अभिलेख राखेको छ कि छैन भन्ने विषयलाई केन्द्रबिन्दुमा राखी संविधानको भाग 22 र लेखा परीक्षण ऐन 2048 बमोजिम गरिने जाँच नै के हो? सरकारी लेखा परीक्षण हो। है, यो दुईटा मिठो परिभाषा सकिना साथ अगाडि बढौं। सरकारी लेखा परीक्षणका सिद्धान्तहरू के हुन् त? सरकारी लेखा परीक्षणका सिद्धान्तहरू
तपाईले के लेख्न सक्नुहुन्छ भने फर्मुला हेर्नुस् त, फर्मुला लेख्नुस्, यो कामिनीको औचित्य प्रभावकारी भएन गोपाल, है। यसको बारेमा हामीले लेखा परीक्षणका सिद्धान्तमै कुरा गरेका थियौं। यो कामिनीको औचित्य प्रभावकारी भएन गोपाल, योजनाको सिद्धान्त, काबाट कार्यदक्षताको सिद्धान्त, मीबाट मितव्ययिताको सिद्धान्त, नीबाट निरन्तरताको सिद्धान्त, औचित्यताको सिद्धान्त जस्ताको त्यस्तै, प्रभावकारिताको सिद्धान्त जस्ताको त्यस्तै, गोबाट गोपनीयताको सिद्धान्त र पाबाट पारदर्शिताको सिद्धान्त। अब यी सिद्धान्तहरू सकिसकेपछि हेरौं सरकारी लेखा परीक्षणमा जुन आन्तरिक लेखा परीक्षण जुन कोलेनिकाद्वारा थियो त्यो आन्तरिक लेखा परीक्षणको बारेमा। आन्तरिक लेखा परीक्षण हेर्दाखेरि संस्थाभित्र नै स्वतन्त्र निकाय अर्थात् कोष तथा लेखा नियन्त्रण कार्यालयद्वारा एक आर्थिक वर्षभित्र भएका सम्पूर्ण कारोबारहरूको है चौमासिक हिसाबले जाँच गरी गल्ती तथा कमजोरीहरू पत्ता लागेमा तत्काल सुधार गर्न लगाई लेखा नियन्त्रण कार्यालय साथै महालेखा परीक्षक कार्यालय समक्ष आफ्नो धारणा सहितको प्रतिवेदन पेश गर्नको लागि गरिने जाँच नै के हो? आन्तरिक लेखा परीक्षण हो। यदि परिभाषा तपाईलाई कम्प्लिकेटेड लाग्यो भने के भन्न सक्नुहुन्छ भने संस्थाभित्रकै स्वतन्त्र निकाय कोलेनिकाद्वारा चौमासिक रूपमा गरिने परीक्षण नै के हो? आन्तरिक लेखा परीक्षण हो। यो आन्तरिक लेखा परीक्षण गल्ती तथा कमजोरीहरू पत्ता लगाई तत्काल सुधार गर्न लगाउँछ, साथसाथै त्यसको बारेमा प्रतिवेदन तयार पारी मलेनिका र मलेप कामक समक्ष पेश गर्छ, है त। अर्को भाषामा हेर्दाखेरि आन्तरिक लेखा परीक्षणले तीनटा सिद्धान्तलाई परीक्षण गर्छ। नियमितता, मितव्ययिता र कार्यदक्षताको सिद्धान्तको आधारमा सरकारी निकायमा राखिएका आर्थिक कारोबारहरूको अभिलेख, बही खाता, प्रतिवेदन र कागजातलाई मूल्याङ्कन गरी अन्तिम लेखा परीक्षणलाई सहयोग गर्ने आन्तरिक लेखा परीक्षण निर्देशिका 2073 बमोजिम गरिने जाँच नै के हो? आन्तरिक लेखा परीक्षण हो। एकदमै राम्रो परिभाषा छ, एकदमै मिठो परिभाषा छ। यति लेख्यो भने तपाईले आन्तरिक लेखा परीक्षणको लागि अरु केही लेखिराख्नु पर्दैन। अब यसका उद्देश्य, महत्व, कारणहरूको बारेमा हेर्दै जाउँ। जस्तै कि पहिलो उद्देश्य सैद्धान्तिक रूपमा गल्ती तथा कमजोरीहरू तत्काल सुधार गर्नु पहिलो। अर्को ऐन नियम निर्देशन र परिपत्रको पालना गर्न गराउनु, परिभाषामै थियो। तेस्रो सस्तो र गुणस्तरीय कार्यको लागि उत्प्रेरित गराउनु। सरकारी साधन स्रोतको उत्पादन र उत्पादकत्व वृद्धि गराउनु। सरकारी सम्पत्तिको संरक्षण गर्नु। आन्तरिक नियन्त्रण प्रणाली बलियो बनाउनु। अन्तिम लेखा परीक्षणलाई सहयोग गर्नु। त्यस्तै पारदर्शितामा वृद्धि गर्नु। त्यस्तै नै सरकारवाला समक्ष यथार्थ सूचनालाई के गर्दिनु? सम्प्रेषण गर्नु र समग्रमा सुशासनको लागि आधार तय गर्नु। तपाईले यसमा यो पनि लेख्न सक्नुहुन्छ कि आर्थिक अनुशासन कायम गर्नु। यो चाहिँ भयो हाम्रो आन्तरिक लेखा परीक्षणका उद्देश्य। अब आन्तरिक लेखा परीक्षणका परिचय र उद्देश्य पछाडि अन्तिम लेखा परीक्षण के हो हेरौँ। अन्तिम लेखा परीक्षण भन्दाखेरि संस्था बाहिरको स्वतन्त्र निकाय अर्थात् महालेखा परीक्षक कार्यालयद्वारा एक आर्थिक वर्षभित्र भएका सम्पूर्ण कारोबारहरूको नमुना छनौटको आधारमा आर्थिक वर्ष समाप्त भए पश्चात एक पटक जाँच गरी गल्ती तथा कमजोरीहरू पत्ता लागेमा प्रतिवेदनमै उल्लेख गरी गल्ती र कमजोरीहरू प्रतिवेदनमै उल्लेख गरी र त्यसप्रतिको आफ्नो धारणा सहित सही र यथार्थ विवरणको प्रतिवेदन तयार पारी राष्ट्रपति मार्फत व्यवस्थापिका संसदमा छलफल गराउनको लागि जुन गरिने लेखा परीक्षण हो त्यसलाई के भनिन्छ? अन्तिम लेखा परीक्षण। अर्थात् महालेखा परीक्षक कार्यालयद्वारा गरिन्छ, नमुना छनौटको आधारमा गरिन्छ, वर्षको एक पटक गरिन्छ, गल्ती तथा कमजोरीहरू प्रतिवेदनमा उल्लेख गरिन्छ र त्यसप्रतिको धारणा पनि उल्लेख गरिन्छ र राष्ट्रपति मार्फत संसदमा छलफलको लागि पेश गरिन्छ, है। र
आन्तरिक लेखा प्रणाली कार्यदक्षता, मितव्ययिता र नियमितताको सिद्धान्त मात्र हेर्दै थियो भने यसले त्यो तीनटा बाहेक प्रभावकारिता र औचित्यताको सिद्धान्तलाई पनि आधारमा कारोबारको के गर्ने गरिन्छ, जाँच गर्ने गर्छ। त्यसले गर्दाखेरि त्यो अनुसारको तपाईले के परिभाषा लेख्न सक्नुहुन्छ कि नियमितता, कार्यदक्षता, मितव्ययिता, प्रभावकारिता र औचित्यताको सिद्धान्तको आधारमा कारोबारको जाँच गर्ने संवैधानिक प्रावधानलाई के भनिन्छ, अन्तिम लेखा परीक्षण भनिन्छ। एउटा यो पोइन्ट राख्न सक्नुहुन्छ तपाई, यसलाई म्यान्डेटरी अडिट पनि भनिन्छ। यसका उद्देश्य अघिकै उद्देश्यहरू जस्तै नै छन्। पहिलो, सैद्धान्तिक हिसाबले गल्ती तथा कमजोरीलाई प्रतिवेदनमा उल्लेख गरी रुजु बेरुजु कायम गर्न लगाउनु पहिलो डिफरेन्ट भयो। दोस्रो, ऐन नियम पालना गर्न लगाउनु, सस्तो र गुणस्तरीय कार्य गर्न लगाउनु, उत्पादकत्व वृद्धि गर्ने गरी सरकारी साधन परिचालन गर्न लगाउनु, पूर्व निर्धारित उद्देश्य प्राप्तितर्फ निर्देशन गर्नु, सान्दर्भिक काम कारबाही भयो नभएको जाँच गर्नु, कारोबार बुझ्न योग्य भरपर्दो र तुलना योग्य बनाउनु, सरकारवाला समक्ष सूचना सम्प्रेषण गर्नु, पारदर्शिता वृद्धि गर्नु, आर्थिक अनुशासन कायम गर्नु, साथसाथै सुशासन पनि कायम गर्नु है। अब अन्तिम र आन्तरिक लेखा परीक्षणका बारेमा कुरा गरिसके पछाडि यसको फरक छ। यसको फरक साथीहरूले एकचोटि यसलाई पज गरेर ठ्याक्क हेर्नु होला, तपाईहरुले सम्झिन सजिलो हुन्छ। हामी फरकको बारेमा यहाँ चर्चा खासै नगरेर अगाडि बढ्छौं। अगाडि बढ्दाखेरि हाम्रो अगाडिको टपिक रहेको छ लेखा परीक्षण गर्ने तरिकाहरू के छन् त। पहिलो तरिका रुजु लेखा परीक्षण, दोस्रो तरिका पूर्व लेखा परीक्षण, अर्को उत्तर लेखा परीक्षण, अर्को औचित्यको लेखा परीक्षण, अर्को कार्यदक्षताको लेखा परीक्षण, त्यस्तै नै कार्यमूलक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। ठीक छ, अन्तिम र आन्तरिक लेखा परीक्षणको बारेमा हामीले कुरा गर्यौं। अब हामी कुरा गर्छौं कार्यमूलक लेखा परीक्षणको बारेमा। यदि यो बाहेक पनि माथिका कुनै पनि लेखा परीक्षणको बारेमा तपाईलाई यदि नोट्स चाहियो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म तपाईलाई माथिको अरु लेखा परीक्षणका तरिकाहरूको बारेमा नोट्स प्रोभाइड गर्नेछु। अहिले हामी हेरौं कार्यमूलक लेखा परीक्षणको बारेमा। कार्यमूलक लेखा परीक्षण केलाई भनिन्छ त? समय, गुणस्तर र लागत पहिला नै तोकेर सुरु गरिएका परियोजनाहरूको लेखा परीक्षणलाई के भनिन्छ? कार्यमूलक लेखा परीक्षण भनिन्छ। अर्थात् पहिला नै जुन समय, गुणस्तर र लागत पहिला नै तोकेर जुन परियोजनाहरू सुरु गरेका थियो त्यो समय अनुसार पूरा भयो कि भएन, लागत अनुसार भयो कि भएन, गुणस्तर के कस्तो छ, ती सबैको लेखा परीक्षण जुन गरिन्छ त्यो के भयो? कार्यमूलक लेखा परीक्षण। अर्को, यसले चाहिँ प्रक्रियालाई भन्दा नतिजालाई जोड दिन्छ है। प्रक्रियालाई भन्दा नतिजालाई जोड दिई योजना र उपलब्धिको बीचमा तारतम्यता कायम गर्ने गरी पुँजीगत प्रकृतिका कार्यक्रमहरूको महालेखा परीक्षक कार्यालयद्वारा गरिने जाँच नै के हो? कार्यमूलक लेखा परीक्षण हो। अघि के भन्यो? समय, गुणस्तर र लागत पहिला नै तोकेको। दोस्रो के भन्यो? प्रक्रिया भन्दा नतिजालाई जोड दियो। तेस्रो के भन्यो? योजना र उपलब्धिको बीचमा तारतम्यता मिलायो। यो सबैको बारेमा जुन लेखा परीक्षण गरिन्छ त्यसलाई हामी के भन्न सक्छौं? कार्यमूलक लेखा परीक्षण भन्न सक्छौं। अर्को हेरौं, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको आधारमा विकासमुखी परियोजनाको जाँच गरी ट्रू एन्ड फेयर अवस्थाको बारेमा आफ्नो धारणा सहित प्रतिवेदन तयार पार्ने कार्य नै के हो? कार्यमूलक लेखा परीक्षण हो। यसलाई नेपालमा विक्रम सम्वत 2037 सालदेखि के गरिएको थियो? लागू गरेको थियो है त साथीहरु। अब यसका उद्देश्यहरू हेरौं। पहिलो, सैद्धान्तिक रूपमा विकासमुखी परियोजनाको नतिजामुखी जाँच गर्नु। दोस्रो, सस्तो र गुणस्तरीय कार्य गर्न लगाउनु। यो त हाम्रो सबै लेखा परीक्षणमा दोहोरिरहेछ, तलको पनि उस्तै छ। उत्पादकत्व वृद्धि हुने गरी कार्य सम्पादनमा के गर्नु? जोड दिनु। उद्देश्य परक हिसाबले साधन परिचालन गर्न लगाउनु। त्यस्तै नै योजना र उपलब्धिको बीचमा तालमेल मिलाउनु। विकास परियोजनाको पारदर्शिता वृद्धि गर्नु। परियोजनाका सरकारवालालाई यथार्थ सूचना दिनु र कार्यस्थलमै गई परियोजनाको जाँच गर्नु। यी सबै के भए? कार्यमूलक लेखा परीक्षणका उद्देश्यहरू भए है त साथीहरु। आजको लागि यति नै। आजको तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्लिज कमेन्ट गर्नु होला र
यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला ताकि यस्तै भिडियोहरू तपाईहरु समक्ष अपलोड गर्न साथ जाओस्। हस्त धन्यवाद।